निकै लामो समयको छलफल र रस्साकस्सीपछि आइतबार प्रतिनिधि सभामा एमसिसी टेबल भएको छ बत्तीस अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा संसद सचिवालयमा दर्ता भएको एमसिसीलाई शेरबहादुर देउवा नेतृत्वको सरकारले सदनमा पुर्याएको छ गठबन्धनभित्रै तीव्र मतभेद र रा राष्ट्रिय सहमति बिना अघि बढाउन नसक्ने सभामुखको अडानका बीच यो सम्झौता सदनमा पुग्न कसरी सम्भव भयो त दुई हजार छत्तर असार तेसगते तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले सम्झौता अनुमोदनको प्रक्रियामा लैजान भन्दै संसद सचिवालयमा दर्ता गराएका थिए तर तत्कालीन सत्तारूढ दल नेकपाभित्रैको किचोलो कारण प्रक्रिया अघि बढ्न सकेन नेकपा, नेकपा फुटेपछि ओली सरकार विस्थापित भयो एमसिसीको खरो विरोध गर्दै आएको माओवादीको साथ लिएर कङ्ग्रेस सभापति शेरबहादुर देउबा गठबन्धन सरकारको नेतृत्व गर्न पुगे देउबाले सुरुदेखि नै एमसिसीलाई संसदको कार्यसूचीमा चढाउन खोजेका थिए गठबन्धनभित्रै मत नमिल्दा न्यूनतम साझा कार्यक्रममा समेत पार्न नसकेका उनले बल्ल माओवादीसँगै अर्को घटक एकीकृत समाजवादीलाई समेत मनाउन सके यी दुवै घटकका अध्यक्ष पुष्पकमल दाहाल र माधव नेपाललाई गलाउन देउबाले अनेक रणनीति अपनाए सुरुमा गठबन्धनलाई चुनावसम्मै टिकाउने शर्तमा देउबाले दाहाल र नेपाललाई फकाउन खोजेका थिए तर सरकारै आफैले टिकाइदिएको भन्ने शैलीमा दाहाल र नेपाल प्रस्तुत भएपछि देउबा बालकोटतिर समानान्तर वार्ता चलाउन थाले कहिले आफै पुगे त कहिले दूत पठाएर देउबाले एमाले अध्यक्ष केपी ओलीसँग वार्ता गरे गठबन्धनमा कुरा बिग्रिँदै गएपछि बिहिबार राति देउबा सपत्नी बालकोट गएका थिए त्यहाँबाट फर्केर उनले भोलिपल्ट माओवादी र समाजवादीका मन्त्रीलाई हटाइदिने चेतावनी समेत दिन भ्याए देउबाले दाहाल र नेपाल कुनै पनि हालतमा सरकार छाड्न तयार छैनन् भन्ने बुझिसकेका थिए किनभने फुटाएर बनाएका पार्टीको अस्तित्व जोगाउन पनि उनीहरू सत्तामा बसिरहन चाहन्थे अझ दाहाल त देउबासँगै मिलेर एमसिसीलाई गएर कुटनीतिक तवरमा पत्र लेखेर चुकिसकेका थिए पछिल्लोपल्ट अमेरिकी अधिकारीले त्यही पत्र देखाएर नेपाली नेतृत्वमाथि निरन्तर दबाब दिइरहेको थियो सबैतिरबाट गलिसकेका दाहाल र नेपाल आइतबार बिहान बालुवाटारमा बसेको गठबन्धनको बैठकमा संसदीय प्रक्रियामै एमसिसी लैजान बाधक नबन्ने सहमति गर्न बाध्य भए यद्यपि उनीहरूले सदनमा पुर्याए पनि अनुमोदनको पक्षमा नरहेको बताइरहेका छन् यसलाई कङ्ग्रेसले केवल राजनीतिक लोकाचारका रूपमा लिएको छ अङ्गराज नेवानै ग्यालेक्सी पोखे काठमाडौँ